हेलो गाइस, आजको केटालाई चाहिँ खुलेर डल्लै नितेश जुङ कुनवर दाईको फिचरिङ द क्लिन ब्यान्डेड एकदमै राम्रो सङ छ यो चाहिँ। क्यापो चाहिँ फिफ्थ रिटर्न छ, इन्ट्रो पार्ट चाहिँ लाइक यस्तो छ। लाइक देश है, सेम यस्तै छ। अनि स्टार्टिङको पार्ट चाहिँ लाइक एकदमै इम्पोर्टेन्ट छ, गीतमा पनि यही गइरहेको छ। फर्स्ट ए माइनर कर्ड हो, ए माइनर कर्ड, त्यसपछि जी तर नट लाइक दिस है, सिम्पल दुइटा फिङ्गर मात्रै माथि, त्यसपछि एफ मेजर डल्लै पक्रिने ब्यारे कर्ड, त्यसपछि फेरि अगेन द जी। अब यसमा पिकिङ चाहिँ कस्तो गर्ने स्टार्टिङ भन्दाखेरि 5 4 2 3 सँगै, 5 4 2 3 सँगै, त्यसपछि लाइक यसरी, त्यसपछि 5 4 2 3 सँगै है, दुईचोटि हुन्छ 5 4 2 3 सँगै, त्यो फेरि स्पिडमा अर्कोचोटिमा 5 4 2 3 नै जान्छ। पिकिङ जुन चाहिँ गर्दा नै हुन्छ, यो फिङ्गर गर्दा नै हुन्छ, नभए यो सबै पक्रिँदा नै हुन्छ एकैचोटि। यो भयो, त्यसपछि अर्को चाहिँ जीमा जान्छ, जीमा पिकिङ चाहिँ 6 5 4 3 2 सँगै, पहिला 6 5 मात्रै, त्यसपछि 4 3 2 सँगै, त्यसपछि फेरि एकचोटि अलिक स्पिड 6 5 4 3 2 यसरी स्पिड है, बस स्लो हुन्छ अलिकति। सो स्टार्टिङबाट चाहिँ ए माइनर, जी, फेरि एफमा पनि सेम प्लकिङ 6 5 4 3 2 सँगै, फेरि अर्कोचोटिमा 6 5 4 3 2 तर अलिक स्पिड, फेरि लास्टमा जी, जीमा त्यही ब्लकिङ बस्छ 6 5 4 3 2, त्यसपछि स्पिड अलिकति दुईचोटि बजाएको छ यसरी। सो यो चाहिँ भयो यसको इन्ट्रो पार्ट, अनि यसरी गीत सुरु छ। गीतमा चाहिँ यसरी लाइक चारचोटि बजाएको छ, चारचोटि कस्तो भन्दाखेरि ए माइनर जी एफ जी, यो भयो एकचोटि, यसरी चाहिँ यसलाई चारचोटि बजाएको छ गीतमा, अनि स्टार्टिङको वर्समा। त्यसो फेरि अब त है त गुरुज्यू रोको है मलाई, सो अब है त गुरुज्यू रोको हुन्छ है त मलाई भन्दै त्यो लाइनमा चाहिँ अलिकति चेन्जेस छ, त्यति भन्दा म लिरिक्ससँग मिलाउन सक्दिनँ, तर म भनिदिन्छु कतिचोटि बजाउने अनि कसरी बजाउने, तपाईँ एकचोटि गीतसँग त्यसलाई मिलाउनु होला। फेरि एफ मेजर कर्डमा बस्छ, अब त गुरुज्यू भनेको एफ मेजरमा सेम एकचोटि पिकिङ त्यही बस्छ 6 5 4 3 2 सँगै, त्यसपछि स्पिड अलिकति यसरी, यो जी रोकौँ भन्दाखेरि फेरि मलाई ए माइनर, नर्मल सी बस्छ 5 4 2 3 सँगै, त्यसपछि फेरि यसरी बस्छ है, फेरि अझै टाढै छ घर भन्दाखेरि फेरि एफ मेजर टाढै छ घर सक सकुन्जेलसम्म जी, फेरि बस बाँच्नु छ भन्दाखेरि एफ, सबै एक एकचोटि हो। बाच हुन्छमा एक स्टप पनि हुनसक्छ लाइक डाउन स्ट्रमिङ, त्यो फेरि ए माइनर कोरस पार्ट खुलेर डल्लै, खुलेर डल्लै, गिटार साउन्ड अलिकति बिग्रिएको छ, सो टिल देन यसलाई चाहिँ एकदमै यसको लागि एकदमै सरी छ है। सो ए माइनरबाट चाहिँ छ खुलेर डल्लै, फर्स्टमा जुन चाहिँ इन्ट्रोबाट हामीले बजायो ए माइनर जी एफ जी, यही बजाउन छ कोरसमा पनि, यो भयो यसको पिकिङसँगै। अर्को यसको पनि वर्स पनि सेम रिपिट नै छ होइन, सेम को वर्स नै गएको थियो स्टार्टिङको वर्स, चारचोटि ए माइनर ए जी एफ जी, यही वर्स बजाएर फेरि अर्को कर्ड चाहिँ सेम छ तर लाइनमा चाहिँ चेन्जेस छ, अब है त गुरुज्यू भन्ने लाइनमा चाहिँ हामीले जुन चाहिँ कर्ड बजायो एफ जी ए माइनर सी,
यसमा चाहिँ हामी लाइन चेन्जेस छ तर कर्ड चाहिँ त्यही हो. अगाडिको लाइन पनि डल्लै सेम छ. अब ऱ्यापमा जुन चाहिँ ऱ्याप टाइपको लाइक आउँछ बिचमा, त्यसमा कर्ड चाहिँ ए माइनर जी अनि एफ अनि जी एक एकचोटि गरेर बजाउने ऱ्यापको टाइममा चाहिँ है. अनि लास्टको फेरि स्टार्टिङमा त सेम लास्टको पनि आफै हुर्किएको ठाउँ भनेदेखि त्यहाँदेखि चाहिँ फेरि सेम ए जी सरी एफ जी ए माइनर सी जुन चाहिँ अब है त गुरुजी लाइन त्यही हो. लाइनमा त चेन्ज भएको छ, कर्ड सबै सेम नै बस्छ. अगाडिको लाइन चाहिँ एकदमै मजाले प्र्याक्टिस गर्नु किनकि पछाडि पनि त्यही लाइन रिपिटेड छ, त्यसलाई त्यही एप्लाई गर्दा हुन्छ. इफ तपाईँलाई रिदम चाहिन्छ भने त्यसलाई डाउन अपलक डाउन अपलक डाउन यो रिदम यसमा तपाईँ बजाउनु सक्नुहुन्छ. मेन त्यसमा हाइलाइट लाइक प्लकिङ गरिरहेको छ तर पनि रिदम चाहिन्छ भने चाहिँ डाउन अपलक डाउन अपलक डाउन डाउन अपलक डाउन अपलक डाउन डाउन अपलक डाउन अपलक डाउन यो छ यसको स्ट्रङ प्याटर्न. अनि क्यापो फिट छ. टिल देन किप प्र्याक्टिसिङ एन्ड किप प्लेइङ है.